विप्लव नेतृत्वको पार्टी लगायतका विभिन्न कम्युनिस्ट घटकहरूले गरेको बन्दको सारैतिर अवज्ञा भएको छ। बन्दको प्रभाव खासै देखिएन, तर विद्यालयहरू भने पुरै बन्द भए। त्यसैगरी सरकारी कार्यालयमा पनि उपस्थिति न्यून देखियो। आफ्ना कुनै पनि मागका लागि बन्द गराउने प्रवृत्ति अब पुरानो भइसकेको दलहरूले बुझ्नुपर्ने बेला भएको छ। बन्दकर्ता आम सर्वसाधारणबाट कुटिनुले पनि अब कुनै पनि दलको दबावमा जनता आफ्नो जीवनचर्या असर परेको हेर्न चाहदैनन् भन्ने देखिन्छ। नमस्कार, यो न्यूज एट टुडे, म हेमराज भट्ट। विद्युतको प्रयोग बढाउन र पेट्रोलियम पदार्थको खपत कम गर्न सरकारले सिंहदरबार परिसरमा खाना पकाउन ग्यास प्रयोग नगर्ने व्यवस्था बजेट मार्फत नै गर्यो। जस अनुरूप श्रावण मसान्तभित्र सिंहदरबार भित्रका सबै ग्यास सिलिन्डर विस्थापित गरिसक्नु पर्ने हुन्थ्यो। त्यसै अनुरूप भदौ 1 गते सिंहदरबार भित्रका चमेना गृहमा लगिन लागेका ग्यास सिलिन्डर सिंहदरबारको गेटमा नै रोकिए। तर कुनै पनि नियम लागू नहुने विगतका नजिरहरूले नै होला चमेना गृहले ग्यास विस्थापित गर्ने तयारी नै गरेनन्, जसले गर्दा चमेना गृहमा खाजा बन्दै नबन्ने अवस्था आइपुग्यो। तर अझै पनि चमेना गृहले विद्युतको प्रयोगको व्यवस्था गर्नुको सट्टा चोरी बाटोबाट ग्यास भित्राइरहेका छन्। गत बुधबार प्रहरीले एकाएक सिंहदरबारको गेटभित्र ग्यास सिलिन्डर लैजान रोक लगायो। ग्यास सिलिन्डर लैजान नपाएपछि सिंहदरबार बाहिर र भित्र खैला बैला नै मसियो। सरकारले सार्वजनिक गरेको चालू आर्थिक वर्षको बजेट वक्तव्य मार्फत सिंहदरबारबाट खाना पकाउने ग्यास विस्थापनको घोषणा गरे अनुसार साउन महिनाभित्र सिंहदरबारमा ग्यास विस्थापित गरी विद्युतीय चुलोको प्रयोग गर्नका लागि ग्यास लैजान रोक लगाइएको थियो। सिंहदरबारभित्र ग्यास लैजान रोक लगाएको 1 हप्ता पुगिसक्दा पनि अहिले पनि सिंहदरबारभित्रका केही बाहेकका धेरै जसो चमेना गृह तथा खाजा पसलहरूमा धमाधम एलपी ग्यासकै प्रयोग भइरहेको पाइएको छ। अर्थमन्त्री जनार्दन शर्माले गत जेठ 15 गते चालू आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै साउन महिनाभित्र सिंहदरबारबाटै एलपी ग्यास हटाएर विद्युतीय चुलो प्रयोगमा ल्याउने भनिए पनि अहिलेसम्म केही बाहेकका धेरैले धमाधम एलपी ग्यासमै खाना र खाजा पकाउन थालेका छन्। सिंहदरबारको सबैभन्दा ठूलो क्यान्टिन कञ्चन चमेना गृहमा अझै ग्यासको प्रयोग भइरहेको छ। सिंहदरबारबाटै खाना पकाउने ग्यास विस्थापनको घोषणापछि जेठ 23 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले यसको कार्यान्वयनको निर्णय गरेको थियो। मन्त्री स्तरीय निर्णय गरेर सिंहदरबारका 33 वटा कार्यालयलाई ग्यास विस्थापनका लागि मातहतको चमेना गृहमा पूर्व तयारी थाल्न जेठ 30 मा पत्राचार गरेको भए पनि पहिलो गाँसमा ढुङ्गा भने जस्तै सरकारको उक्त योजना असफल भएको छ। अहिले आफूसँग स्टक रहेको ग्यासबाटै खाना नास्ता बनाइरहेको केही व्यापारीहरू बताउँछन्। केहीले अबको केही दिनमा विद्युतीय चुलो जडान गर्ने तयारी गरिरहेको बताएका छन् भने केहीले भने विद्युतीय चुलो जडान गर्न ठूलो खर्च लाग्ने देखेपछि व्यवसाय नै छोड्नुपर्ने बताएका छन्। अहिले चाहिँ ग्यासबाटै युज गरिरहेको छ। स्टकमा थियो हामीसँग, त्यो पनि अब सकिन्छ होला, 2-4 दिन टिक्छ होला सायद है। एउटा छ, अब त्यो पनि सकिएपछि अब त्यो इन्डक्सन हामीले ल्याएको छैन। अब त्यो नभएपछि अब ग्यास सकिएपछि त अब क्यान्टिनै बन्द गर्ने अवस्था आउँछ। हाम्रो बन्दै गर्नुपर्ने बाध्यता। अब सिंहदरबारभित्र 3 वर्षदेखि चमेना गृह सञ्चालन गर्दै आएका गुरुङले विद्युतीय चुलोबाट सबै कर्मचारीलाई समयमै खाना र खाजा खुवाउन नसकिने बताएका छन्। एलपी ग्यास जस्तो विद्युतीय चुलोबाट खाना पकाउन ढिलाइ हुनुका साथै खाना पनि स्वादिष्ट नहुने उनको भनाइ छ। समस्या भनेको अब तपाईको हैन, अब हाम्रो अब भित्र अफिसको अब एउटै टाइम हुन्छ हैन, खाजा खाने टाइम उहाँहरूको अब छुट्टीको टाइम हुन्छ हैन। अब एकैचोटि आउनुहुन्छ उहाँहरू, खाजा खानेहरू भिड हुन्छ। अब भिडभाडको बेलामा अब ग्यास हुँदाखेरि त ग्यास युज गरेर बनाउँदाखेरि त अब तपाईँको खाजा बनाएर दिनलाई अर्डर निकाल्दाखेरि अलिकति ढिलाइ हुन्छ अनि कति कस्टमरहरू फर्केर गइरहेको हुन्छ। तपाईँको अब ग्यास बन्द गरेर यो इन्डक्सनबाट चलाउँदाखेरि त्योबाट त अब ढिलो हुने नै भयो अब हैन। ग्यासबाट जस्तो छिटो हुँदैन, छिटो पाक्दैन त्यसमा खानेकुराहरू। त्यसले गर्दा चाहिँ अलिकति असहज चाहिँ छ भन्नु। यसको ग्यासै चाहिँ अब ल्याउन नपाएपछि त के गर्न सकिन्छ र हामीले पनि हैन। अब सरकारले नै ब्यान गरेपछि त हामीले अब जबरजस्ती ल्याउने कुरा भएन।
मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्र 20 वटा ठूला चमेना गृह तथा अन्य थुप्रै साना खाजा पसलहरू रहेका छन्। ती चमेना गृह तथा खाजा पसलहरूमा सिंहदरबारमा कार्यरत कर्मचारीदेखि सेवा लिन पुगेका हजारौं सेवाग्राहीहरूले खाना नास्ता खाने गर्दछन्। सबै चमेना गृहमा खानेकुरा पकाउनका लागि प्रायजसो ग्यास सिलिन्डरकै प्रयोग हुँदै आएको छ। सिंहदरबारमा कति मात्रामा ग्यासको खपत हुन्छ भन्ने कुनै तथ्याङ्क नभए पनि हजारौंलाई खाना र खाजा खुवाउनका लागि ठूलो संख्यामा ग्यास सिलिन्डरको आवश्यकता पर्दछ। तर केही मन्त्रालयका चमेना गृहले भने ग्यास सिलिन्डरलाई हटाउँदै विद्युतीय चुलो प्रयोगमा ल्याएका छन्। अर्थ मन्त्रालय अन्तर्गत रहेको चमेना गृहले बुधबारदेखि विद्युतीय चुलोको प्रयोग गरेको छ। सो चमेना गृहले 5 विद्युतीय चुलो, 1 राइस कुकर र 1 पानी तताउने मेसिन जडान गरेको छ। बुधबार नै अर्थ मन्त्रालयले आफ्नो चमेना गृह विद्युतीय भइसकेको एक प्रेस विज्ञप्ति जारी गरेर जानकारी गराएको थियो। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको क्यान्टिनमा पनि मंगलबारदेखि नै विद्युतबाट चल्ने हिटर जडान गरिएको छ। यसले पनि अब छिट्टै विद्युतीय चुलो समेत खरिद गरेर जडान गर्ने तयारी गरिरहेको छ। अर्थ मन्त्रालयको चमेना गृहका कर्मचारीले ग्यास हटाएर विद्युतीय चुलोमा पहिले जस्तै धेरै परिकार पकाउन नसकिने बताएका छन्। यो साउनदेखि हामीले पुरै इलेक्ट्रोनिक सामानहरू युज गरेका छौँ। अहिलेसम्म हामीलाई अब सुरुमा त समस्या आइहाल्छ सर, अहिले त्यति खासै समस्या त आएको छैन होइन। अब राम्रोसँग अब हामीले अब पकाइरहेकै छौँ। अब हामीले राइस कुकरमा खाना, इन्डक्सनहरूमा तरकारीहरूदेखि लिएर पकाइरहेकै छौँ। अब सहज त त्यस्तै हो सर होइन। अब पहिला अब पकाइरहेको बानी र अहिले यो टक्क गरिहाल्दाखेरि अप्ठ्यारो त भइहाल्छ। ग्यास विस्थापन कार्यक्रम कार्यान्वयन गर्ने मुख्य निकाय ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका प्रवक्ता मधु प्रसाद भेटुवालले देशभर विद्युतको उत्पादन बढेकाले आफ्नै देशको विद्युतको प्रयोगलाई बढावा दिन र आयातित वस्तुलाई कम गर्नका लागि सरकारले चालु आर्थिक वर्षको बजेटमै ग्यास सिलिन्डर हटाएर विद्युतीय चुलोलाई बढाउन कार्यक्रम ल्याएको बताए। उनले यसका लागि ऊर्जा मन्त्रालयका तर्फबाट आवश्यक विद्युत प्रवाहका लागि पूर्वाधारको व्यवस्था गरेको र कतिपय ठाउँमा सुदृढीकरण गर्ने बताएका छन्। यसरी क्रमशः एलपी ग्यासलाई विस्थापित गर्ने र स्वदेशमा उत्पादित विद्युतको प्रयोग गर्दै राज्यलाई क्रमशः सबल अर्थतन्त्र बनाउनमा यसको अठोट रहेको प्रवक्ता भेटुवालको भनाइ छ। अहिले देशभित्र हाम्रो विद्युत उत्पादन क्षमता बढेको छ। करिब 2269 मेगावाट विद्युत उत्पादन भइरहेको अवस्था छ र हाम्रो माग चाहिँ कम छ। त्योभन्दा करिब 1900 मेगावाटको हाराहारीमा हाम्रो माग छ। अब देशभित्रै उत्पादित क्लिन इनर्जी चाहिँ खेर गइराख्ने, उतापट्टि आयातित यो एलपिजीमा बढी भर पर्नु हुँदाखेरि हाम्रो डेफिसिट पनि बढ्ने भयो, ट्रेड डेफिसिट। त्यो हुनाले त्यसलाई कम गराउँदै बिस्तारै स्वदेशमै उत्पादित बिजुलीलाई प्रयोग गर्नको लागि, बढावा गर्नको लागि साङ्केतिक हिसाबमा साउन महिनाभित्रै सिंहदरबार परिसरबाट चाहिँ एलपिजी ग्यास चाहिँ विस्थापित गर्दै विद्युतीय चुलो प्रयोग गर्नको लागि अठोट राज्यले लिएको हो र आगामी 3 महिनाभित्र सबै महानगरपालिका, उपनगरपालिकामा रहेका राज्यका सबै निकायहरूमा पनि विद्युतीय चुलोको प्रयोग गर्ने नीति अवलम्बन गरिएको छ र मन्त्रालयले आवश्यक विद्युत ती क्षेत्रमा प्रवाह गर्नको लागि पूर्वाधारको व्यवस्था पनि गरेका छ। कतिपय ठाउँमा हामी सुदृढीकरण पनि गर्दैछौँ। त्यो गर्दै क्रमशः एलपिजी ग्यासलाई विस्थापित गर्ने, स्वदेशमै उत्पादित बिजुलीको प्रयोग गर्दै राज्यलाई क्रमशः सबल अर्थतन्त्र बन्नलाई सहयोग पुर्याउने नै यसको अर्थ हो। सिंहदरबारभित्र सरकारको लक्ष्य असफल किन भएको हो भन्ने प्रश्नमा उनले यो अभियान एकैचोटिमा सफल हुने सम्भावना नरहेको बताएका छन्। उनले विद्युतको प्रसारण र वितरण प्रणाली भरपर्दो भइ नसकेको बताए। अहिले मन्त्रालय यसलाई नै भरपर्दो बनाउने दिशातर्फ गइरहेको बताउँदै उनले अहिले पनि विद्युत उपलब्ध भएसम्म विद्युतीय वस्तुकै प्रयोग गर्नमा जोड दिन आग्रह गरेका छन्। एकैचोटि त सम्भव देख्दिनँ मैले पनि, किनभने हाम्रो यो बिजुली रिलायबल हुन सकेका छैन। कतिपय ठाउँमा हाम्रो प्रसारण र वितरण प्रणाली भरपर्दो भइसकेका छैन। हामी त्यो भरपर्दो बनाउने दिशातर्फ जाँदैछौँ। तैपनि विद्युत सम्भवसम्म उपलब्ध भएसम्म चाहिँ सबै उपभोक्ताहरूलाई विद्युतीय चुलो प्रयोग गर्नको लागि
अथवा सवारी साधनमा पनि विद्युतीय सवारी साधन प्रयोग गर्नको लागि मन्त्रालय आग्रह गर्दछ। सरकारले समयमै पत्राचार नगर्दा ग्यास विस्थापनमा ढिलाइ भएको चमेना गृहका सञ्चालकहरू बताउँदछन्। साउन महिनाभित्र सिंहदरबारबाट र आगामी 3 महिनाभित्र महानगर तथा उपमहानगरपालिका सार्वजनिक कार्यालय र निवासलाई ग्यास सिलिन्डर मुक्त बनाइने सरकारको योजना सिंहदरबारबाटै असफल देखिएको छ। विश्वभरि नै अहिले विद्युतीय सवारीको प्रयोग बढ्दैछ र सँगै विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन पनि गरिँदैछ। त्यसै अनुरूप नेपाल सरकारले पनि विद्युतीय सवारी साधन प्रयोगलाई जोड दिँदै नीति ल्याएको छ। सरकारी कार्यालयले अब सवारी खरिद गर्दा विद्युतीय सवारी नै खरिद गर्नुपर्नेदेखि सार्वजनिक सवारीमा विद्युतीय साधन प्रयोग गर्नुपर्ने नियम छ। तर सरकारी नियम अपर्याप्त हुँदा र विद्युतीय सवारी खरिद गर्दा लाग्ने शुल्क पनि पारदर्शी नहुँदा विद्युतीय सवारीको प्रयोग अपेक्षित मात्रामा हुन सकेको छैन। अहिले विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको छ। नेपालमा पनि यसको असर पर्दा उपभोक्ताको ढाड सेकिने गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। तर पनि राज्यले विद्युतीय सवारी साधन प्रयोगका लागि केही तदारुकता देखाएको छैन। पछिल्लो समय निजी क्षेत्रबाट विद्युतीय बस सञ्चालनका लागि केही प्रयास भए पनि सरकारले यस्ता पहललाई सहयोग गर्न सकिरहेको छैन। चार्जिङ स्टेसनको अभाव, नियमित विद्युत आपूर्तिमा समस्या र विद्युतीय सवारी साधन पार्किङ गर्न समस्या भएका कारण पनि नेपालमा विद्युतीय बस भरपर्दो साधन बन्न सकिरहेको छैन। जलवायु परिवर्तन विश्वकै लागि ठूलो चुनौती बनिरहेको छ। यसको मुख्य कारण पेट्रोलियम सवारी साधन हो भन्ने पुष्टि भइसकेको छ। त्यस्तै कलकारखानाबाट निस्कने धुवाँले पनि वातावरण प्रदूषण गरिरहेको छ। विकसित देशहरूमा भने बिजुलीबाट चल्ने सवारीको प्रयोग बढ्दो छ। नेपालमा पहिलो पटक विद्युतीय सवारी साधनको प्रयोग सन् 1975मा नै सुरु भएको हो। त्यसबेला चीन सरकारको सहयोगमा प्राप्त विद्युतीय ट्रली बस भक्तपुरको सूर्यविनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने गर्यो। ट्रली बस विस्थापित भएपछि विद्युतीय सवारीको दोस्रो प्रयोग सन् 1993मा भएको हो। उपत्यकामा सञ्चालित विक्रम टेम्पूले प्रदूषण बढाएपछि 7वटा ब्याट्रीबाट सञ्चालन हुने सफा टेम्पो पहिलो पटक सञ्चालनमा ल्याइएको थियो। पछिल्लो समय विद्युतीय सवारी साधन आयात र प्रयोगको संख्या बढ्दै गएको छ। सरकारले विद्युतीय सवारी साधनको प्रयोगलाई बढावा दिने नीति लिएसँगै सडकमा विद्युतीय सवारी साधनको संख्या बढ्दै गएको हो। तर सार्वजनिक यातायातलाई सरकारले विद्युतीकरण गर्न सकिरहेको छैन। सार्वजनिक यातायातले सर्वसाधारणलाई सेवा दिने भएकाले र लामो दूरीको यात्रा गर्ने भएकाले सार्वजनिक यातायातलाई विद्युतीकरण गर्न आवश्यक छ। सार्वजनिक बसहरू विद्युतीकरण हुन नसक्नुको मुख्य कारण डिजेल पेट्रोलबाट चल्ने बसहरू भन्दा विद्युतीय सवारी 4 गुणा महँगो हुन्छन्। त्यस्तै कोरोना महामारीका कारण थलिएको यातायात व्यवसायले अहिले सार्वजनिक यातायातमा विद्युतीकरण गर्न सक्ने अवस्था छैन। त्यसैले सरकारले यसमा अनुदान दिनुपर्ने हुन्छ। विद्युतीय सवारी साधनको प्रयोग विश्वव्यापी छ। चीन, जापान, बेलायत र जर्मनी जस्ता थुप्रै देशहरूले विद्युतीय सवारीलाई प्राथमिकता दिएका छन्। छिमेकी मुलुक भारतले पनि डिजेल र पेट्रोलबाट सञ्चालन हुने सवारी साधनलाई विस्थापित गरी विद्युतीय सवारी साधन सञ्चालन गर्नका लागि अनुदानको व्यवस्था गरेको छ। खास गर्नुपर्ने के हो भन्दाखेरि सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नु छ। त्यो हुन सकिरहेको छैन। सार्वजनिक यातायातलाई विद्युतीकरण गर्नुपर्ने मुख्य कारण भनेकै के हो भन्दाखेरि हाम्रो निजी यातायातका साधनहरू भनेको त भनौँ न दिनको 1-2 घण्टा चल्ला, तर सार्वजनिक यातायात भनेको त 10-12 घण्टा चल्छ, 12-14 घण्टा चल्छ र सार्वजनिक यातायातले दिने सेवा भनेको पनि सर्वसाधारणको लागि हो। त्यसैले सरकारले मेन फोकस गर्नुपर्ने त्यहाँनिर छ र सार्वजनिक यातायातमा विद्युतीकरण हुन नसकेको कारण के हो भन्दाखेरि 2-3टा कारण छन्। एउटा भनेको त यो विद्युतीय बसहरू जुन छन् त्यो अहिले पनि डिजल बसको तुलनामा निकै महँगो छ। निजी सवारी साधनहरू कार, स्कुटरको लागि घरमा नै चार्ज गर्न सकिने भए पनि ठूला सार्वजनिक यातायातलाई चार्जिङ स्टेसनको मुख्य समस्या छ। जलस्रोतमा धनी भएर पनि आवश्यक बिजुली उत्पादन गरी नेपालले पेट्रोलियम पदार्थलाई विस्थापन गर्न नसक्नु विडम्बनापूर्ण छ। सार्वजनिक यातायातको लागि चार्जिङ स्टेसन निर्माण गर्नका लागि ठाउँ उपलब्ध गराइदिने विषयमा सरकारलाई पटक पटक भन्दा पनि वास्ता नगरेको विद्युतीय सवारी सञ्चालन अभियन्ता बताउँछन्। बसलाई घरमा लाने कुरा आउँदैन। बसको लागि चाहिँ विद्युतीय
बसहरू सार्वजनिक यातायातहरूलाई चार्जिङ स्टेसनको अवस्था आवश्यक पर्छ। अब हामीले नै पनि 40वटा बस ल्याउँदैछौँ, तर त्यो चार्ज कहाँ गर्ने भनेर अहिलेसम्म पनि ठेगान लागेको छैन। किन भन्दाखेरि सरकारलाई हामीले बारम्बार भनिरहेछौँ, सार्वजनिक यातायात चार्जिङ गर्नको लागि सरकारले ठाउँ उपलब्ध गरायो भने मात्रै सजिलो हुन्छ, होइन भने हुँदैन। र साझा यातायातको लागि मात्रै होइन, यो सबैको लागि लागू हुन्छ। त्यसैले दोस्रो भनेको यो चार्जिङ स्टेसन, र तेस्रो भनेको समग्र यो यातायात प्रणालीमा सुधार अथवा सार्वजनिक यातायात जुन प्रणाली अस्तव्यस्त छ त्यसमा सुधार नल्याइकन 2-4वटा विद्युतीय बसले मात्रै धेरै फरक नपर्ला। त्यसैले सार्वजनिक यातायातमा सुधार पनि गर्नुपर्ने हुन्छ, त्यसको म्यानेजमेन्ट भनौँ न त्यसमा अलि सुधार गर्नुपर्ने हुन्छ। उपत्यकाको भौगोलिक बनोटका कारण पनि वायु प्रदूषणका लागि जोखिम बढिरहेको र संवेदनशील अवस्था रहेको छ। डिजेल पेट्रोलबाट चल्ने सवारी साधनबाट निस्कने ग्यासले मानिसको फोक्सो र मुटुलाई गम्भीर असर गर्छ। यसले मानिसको श्वास प्रश्वासमा समेत समस्या निम्त्याउँछ। वायु प्रदूषणका कारण आँखा दुख्ने र पोल्ने समस्या निम्त्याउँछ। विश्व स्वास्थ्य संगठनका अनुसार वातावरण प्रदूषणको मुख्य कारण नै वायु प्रदूषण हो। नेपालमा हरेक वर्ष 42,100 मानिसको मृत्यु वायु प्रदूषणका कारण हुने गरेको छ। विश्व स्वास्थ्य संगठनका अनुसार डिजेलमा भएको कार्सिनोजेनिक तत्त्वहरू मानिसले सास फेर्दा श्वास प्रश्वास प्रणालीमा जान्छ र असर गर्छ। कार्सिनोजेनिक तत्त्व भनेको क्यान्सर गराउन सक्ने घातक तत्त्व हो। नेपालमा सबभन्दा प्रमुख मृत्युको कारण के हो त भन्दाखेरि फोक्सोको रोग, जस्तै इङ्ग्लिसमा COPD भन्छ, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज। क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज हुनुको प्रमुख कारण के हो भन्दाखेरि यही वायु प्रदूषण हो, होइन? अथवा COPD बाट मृत्यु हुने जति पनि छ त्यसमध्ये 2/3 चाहिँ वायु प्रदूषणको कारणबाट हुने गर्छ भनेर भन्छन् नेपालको सन्दर्भमा। त्यसैले श्वास प्रश्वासको रोग लाग्ने सम्भावना धेरै चाहिँ हुन्छ। COPD मात्रै होइन, अन्य पनि रोगहरू हुन्छ। त्यो बाहेक फेरि के हुन्छ भन्दाखेरि यो प्रदूषकहरू यो हाम्रो फोक्सोमा गएर रोक्ने होइन, त्यहाँबाट यो रक्त सञ्चार प्रणालीमा जान्छ। रक्त सञ्चार प्रणालीमा जाने बित्तिकै त्यो मुटुलाई हिट गर्छ। त्यसले मुटु मात्र होइन, शरीरको हरेक अङ्गलाई हिट गर्छ। त्यसैले वायु प्रदूषणले असर नगर्ने भनेको कुनै पनि अङ्ग अथवा कुनै पनि प्रणाली छैन हाम्रो शरीरमा। नेपालमा अहिले निजी स्तर र सरकारी स्तरबाट विद्युत प्राधिकरणले चार्जिङ स्टेसन निर्माणको काम गरिरहेको छ। विद्युत प्राधिकरणले 38 करोड रुपैयाँ लगानी गरेर देशभरि 50 स्थानमा चार्जिङ स्टेसन सहित आवश्यक पूर्वाधार निर्माण गरिरहेको छ। निजी क्षेत्रबाट हुन्डाई कम्पनीले देशभर 40वटा चार्जिङ स्टेसन निर्माण गरेको छ। निजी क्षेत्रका सवारी साधन विक्रेता कम्पनीले आफ्नै सापेक्षतामा विद्युतीय चार्जिङ स्टेसन निर्माण गरिरहेका छन्। विद्युतीय सवारी साधन प्रयोग गर्दा वार्षिक रूपमा 1 करोड बराबरको बचत हुने प्रारम्भिक अनुमान गरिएको छ। त्यस्तै निजी स्तरबाट विद्युतीय सवारी साधन आयातकर्ताहरूले विभिन्न स्थानमा चार्ज स्टेसन राखेका छन्। पछिल्लो समय निजी कम्पनीहरूले सार्वजनिक यातायातका लागि पनि ठाउँ ठाउँमा चार्जिङ स्टेसन राख्ने कामलाई तीव्रता दिँदै आएका छन्। सिन्धुलीबाट काठमाडौँ आउने माइक्रोबसका लागि निजी कम्पनीले विभिन्न स्थानमा चार्जिङ स्टेसन निर्माण गरेका छन्। उपत्यका बाहिर पनि स्थानीय तहले विद्युतीय बस प्रवर्धनका लागि चार्जिङ स्टेसन निर्माण र विद्युतीय सवारी सञ्चालनमा जोड दिनुपर्छ। देशमा चुलिँदै गएको व्यापार घाटा कम गर्न र दिन प्रतिदिन बढ्दै गएको पेट्रोलियम पदार्थको मूल्यले देशको अर्थतन्त्रमा पारेको असर न्यूनीकरण गर्न विद्युतीय सवारीको महत्त्वपूर्ण योगदान छ। काठमाडौँ सहर सुधार्ने बालेन्द्र शाहको अभियान अहिले जारी छ। कतिपय काममा अपेक्षित सफलता पाइएको छैन भने कतिपय काममा अवरोध आइरहेको छ। तर पनि मेयर बालेन प्रयासरत छन्। विगतमा नियम कानुनको धज्जी उडाएर आफू मर्जी गर्ने परिपाटीले सहरमा बेथिति छ र सहर कुरूप पनि बन्दै गएको छ। बालेनले अहिले अन्डरग्राउन्डमा पार्किङ बनाउने भनेर अन्य व्यापारिक प्रयोजनका लागि प्रयोग भएका स्थानहरू खाली गर्ने अभियान थालेका छन्। जुन ठाउँ जुन कामका लागि अनुमति लिएर बनाइएको हो त्यहाँ त्यही काम हुनु नै नियमसङ्गत हुन्छ। बालेनको अभियानलाई अधिकांश सहरवासीले साथ दिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र महानगरीय प्रहरी सहितको टोलीले भदौ 6 गते बानेश्वर चोक स्थित बानेश्वर कम्प्लेक्समा पुगेर अन्डरग्राउन्ड पार्किङका पसलहरू हटाउन सुरु गर्यो।
महानगरले नक्सामा बेसमेन्ट पार्किङ उल्लेख गरी नक्सा पास भएका भवनहरूले भाडा लगाएर पसल सञ्चालन गरिरहेका कम्प्लेक्सहरूबाट पसल हटाउन थालेको हो। पार्किङका लागि प्रयोजनमा आउने भनेर नक्सा पास गरेका उक्त भवनहरूबाट पसल हटाउन 35 दिन अघि महानगरले एक सार्वजनिक सूचना निकालेको थियो। सूचना मार्फत नक्सामा जुन प्रयोजनका लागि बनाइएको संरचना हो त्यही बमोजिम प्रयोग नगरिएको भएमा हटाउनु पर्ने भनिएको थियो। तर महानगरले दिएको 35 दिनको समयभित्र कम्प्लेक्स तथा भवनका सम्बन्धित व्यक्तिले चासो नदेखाएपछि महानगरले स्थलगत अनुगमन सुरु गर्यो। अनुगमनका क्रममा बानेश्वर कम्प्लेक्सको अन्डरग्राउन्ड छिर्ने ठाउँमै सटर बनाएर अन्डरग्राउन्डमा पसल सञ्चालन गर्न दिएको पाएपछि पसल हटाउने काम त्यहीबाट सुरु भएको थियो। भदौ 6 गते महानगर प्रमुख बालेन्द्र शाह पुगेर हटाएपछि भदौ 7 गतेबाट अन्डरग्राउन्ड पार्किङका लागि सहज हुने प्रकृति बनाइदैछ। देशभरका मानिसको जमघट हुने महानगरपालिकामा पार्किङ मुख्य समस्या बनेको छ। बानेश्वर कम्प्लेक्स अगाडि पनि मोटरसाइकलहरू अव्यवस्थित रूपमा पार्किङ भइरहेको देखिन्छ। तर घरधनीहरूले पार्किङ गर्ने भनेर नक्सा पास गरी बनाएको भवनमा अन्य प्रयोजनका लागि प्रयोग गर्दा बाहिरी पार्किङलाई थप अव्यवस्थित बनाइदिएको छ। व्यावसायिक प्रयोजनका लागि भवन निर्माण गर्दा पार्किङ बनाएपछि आफ्नो कम्प्लेक्सहरूमा आएका ग्राहकहरूको पनि जिम्मा उनीहरूले नै लिनुपर्ने हुन्छ। तर त्यति ठूलो कम्प्लेक्समा सेवा लिन आएका सबै ग्राहकहरूले बाहिरी पार्किङ गर्दा व्यवस्थापन पनि कठिन हुन्छ। महानगरबाट छुट सहित लिएर नक्सा पास भएर बनेका कम्प्लेक्सले जुन प्रयोजन अनुरूपको प्रयोग गर्नुपर्ने महानगरका प्रवक्ता नवीन मानन्दरको भनाइ छ। यो जुन प्रयोजनको लागि बनाइएको त्यो बिजनेस कम्प्लेक्स छ त्यो प्रयोजन अनुसार चाहिँ जुन चाहिँ त्यहाँ अन्डरग्राउन्ड बनाइयो र त्यो अनुसारको जुन सुविधा लियो सुविधा अनुसारको चाहिँ काम नगरिकन उसले चाहिँ फेरि चाहिँ माथि सञ्चालन गरे जस्तै व्यवसाय सञ्चालन गर्यो पसलको लागि हैन। अनि त्यसपछि आएर चाहिँ आफूले ग्राहकहरू आउँदै गर्दाखेरि राख्नुपर्ने जुन मोटरसाइकलहरू छ गाडीहरू छ तिनलाई चाहिँ लावारिस रूपमा व्यवहारिक रूपमा चाहिँ जुन चाहिँ पेटीमा राख्ने गरिएको थियो त्यसलाई चाहिँ गर्नुहुन्न र चाहिँ आफ्नो व्यवसाय सुरक्षितका साथ सञ्चालन गर्नुपर्छ। र त्यो सुरक्षित साथको सञ्चालन गर्नको लागि महानगरपालिकासँग छुट लिइकन बनाइएको जुन बेसमेन्ट छ त्यो अन्डरग्राउन्ड पार्किङ छ त्यो पार्किङलाई पार्किङकै रूपमा सञ्चालन गर्नुपर्छ भनेर चाहिँ त्यसको लागि चाहिँ उहाँहरूलाई व्यवसाय सुरक्षित गर्नको लागि चाहिँ सचेतना सहितको चाहिँ काम गरिएको हो। काठमाडौँ महानगरभित्र अधिकांश सपिङ कम्प्लेक्सहरूमा अन्डरग्राउन्ड पार्किङ नै नभएको देखिन्छ। कतिपय कम्प्लेक्सहरूले पार्किङका लागि भनेर बनाइएको संरचनाभित्र भर्याङ बनाएर पसलहरू सञ्चालन गरिरहेका छन्। महानगरभित्रका महल तथा कम्प्लेक्समा नक्सा पास भएर बनेका पार्किङहरू आफ्नो व्यवसाय सञ्चालनका लागि व्यवसायीले नै प्रयोग गर्न पाउँछन्। त्यसरी बनेका पार्किङहरू सीमित मूल्य लिएर अन्य सर्वसाधारणलाई प्रयोग गर्न दिन पाउने अधिकार पनि व्यवसायीलाई हुने मानन्दरले बताए। आफ्नो व्यवसाय गर्नको लागि सुरक्षाको लागि बनाइएको बेसमेन्टमा आफ्नो व्यवसाय अनुसारको आउनेहरूको लागि नै दिने हो र त्यो अलावा उहाँहरूले चाहिँ अरूलाई पनि दिन चाहनुहुन्छ भने दिन पाइयो। महानगरभित्र रहेका सपिङ महल र कम्प्लेक्सहरूमा नक्सामा पास भएर पार्किङको व्यवस्था भएको भए पनि सर्वसाधारणहरूले आफूलाई यो सम्बन्धमा थाहा नभएको बताएका छन्। तर पार्किङ सञ्चालन गर्नुको सट्टा पसलहरूकै लागि भाडामा दिने गरेको बुझेपछि भने यस्तो काम नराम्रो भएको सर्वसाधारणहरू बताउँछन्। साथै अहिलेको कदम राम्रो भएको उनीहरूको बुझाइ छ। हामी सकारात्मक छौँ यसमा हैन, किनभने आजसम्म किन बाहिर पार्किङ भइरहेको थियो त भन्ने कुरा त छर्लङ्गे थाहा भयो नि त। अब पहिलेबाट चाहिँ यसरी अन्डरग्राउन्ड पार्किङको लागि बनाइरहेको चिजहरूमा चाहिँ हैन अब यसरी दोकानहरू हालेर अब त्यो चाहिँ पार्किङ भइरहेको थिएन। अब त्यो युजमा आइरहेछ भने एकदमै राम्रो भयो हाम्रो लागि हैन। जुन कामको लागि अनुमति लिएर बनाइएको हो त्यही कामका लागि प्रयोग हुनुपर्ने सर्वसाधारणहरूको भनाइ छ। यसबाट बाहिरको पार्किङ व्यवस्थापन राम्रो हुने अधिकांश सहरवासीहरू बताउँछन्। पहिले सुरुमा बेसमेन्टमा पार्किङको लागि सुविधा दिन्छु भनेर सबै भाडावालालाई भनेर पैसा अहिले लिइराखेको थियो। त्यसमा अब पसल खोलेर अर्को उपाय गरिराखेको त्यो चाहिँ राम्रो भएन। अब पार्किङ भयो भनेदेखि यो पार्किङको हदसम्मको एउटा पार्किङ गर्ने ठाउँ चाहिँ निक्लिन्छ, राम्रो हुन्छ।
महानगरपालिकाले हरेक वर्ष 10,000 स्क्वायर फिट बढी भएका 100 बढी भवनको नक्सा पास गर्दै आएको छ। महानगरपालिकामा विक्रमसम्म 2075 भन्दा अघि संरचनाहरूमा बेसमेन्ट पार्किङ अनिवार्य गरिएको थिएन। यसका लागि नक्सा पासको काम पनि हुने गरेको थिएन। संरचनाहरूमा बेसमेन्ट पार्किङ अनिवार्य रूपमा बनाउन भनिएपछि आर्थिक वर्ष 75-76 मा 91, 76-77 मा 86, 77-78 मा 75 र 78-79 मा 56 वटा भवनहरू यस अनुरूप निर्माण भएका छन्। महानगर भवन विकाससँग यसभन्दा अघि बनेका बेसमेन्ट पार्किङ भवनहरूको तथ्याङ्क भने छैन। साथै पार्किङ बाहेक अन्य प्रयोजनका लागि प्रयोग भइरहेका संरचनाको एकिन तथ्याङ्क पनि महानगरसँग छैन। महानगरपालिका भित्रका कम्प्लेक्सहरूले अहिले प्रयोजनमा ल्याएका पसल हटाई पार्किङकै रूपमा त्यसलाई प्रयोग गरिदिनुपर्ने प्रवक्ता नवीन मानन्दरले बताएका छन्। आफूले लिएका सुविधालाई दुरुपयोग नगर्न उनले भनेका छन्। यसका साथै ग्राहकले बाहिर पार्किङ गर्ने र भएको सुविधा अन्य प्रयोजनका लागि प्रयोग हुनु कानुन संगत नभएको उनको भनाइ छ। सिङ्गो काठमाडौँ महानगरसँग नक्सा पास गर्दाखेरि सुविधा सहित लिएका ती बेसमेन्टहरूमा ती नै प्रयोजनको काम गर्नको लागि चाहिँ अहिले सुरुवाती रूपमा बानेश्वर छ भने सिङ्गो काठमाडौँभित्र चाहिँ यो सञ्चालन चाहिँ हुन्छ। यो नीति र नियममा चाहिँ जाने गर्यो भने सबैलाई राम्रो हुन्छ र अहिले पनि बानेश्वरमा यो गर्दै गर्दाखेरि अब फुटपाथ पनि राम्रोसँग सहज रूपमा चाहिँ व्यवस्थित भएको छ र पार्किङ पनि सहज रूपमा गइरहेको अवस्था छ भनेपछि सबैले सर्वसाधारणलाई त हुँदो रहेछ नि त। यो फुटपाथमा मान्छे हिँड्नु पर्यो, सडकमा गाडी कुर्नु पर्यो। बानेश्वर कम्प्लेक्सबाट सुरु भएको यो काम बिस्तारै महानगरपालिका भित्र भरि नै सुरु हुने पनि मानन्दरको भनाइ छ। यसरी महल तथा कम्प्लेक्स भित्रै पार्किङ गर्न नपाउने समस्या हुँदा सर्वसाधारणहरूले खुलेर भित्रको काम सकाउने अवस्था थिएन। अव्यवस्थित रूपमा पार्किङ गर्दा सवारी साधन महानगरीय प्रहरीबाट उठाइने डर सर्वसाधारणहरूमा थियो। सरकारले कुनै पनि नीति तथा कानुन बनाउँदा यथेष्ट तयारी नगरेका उदाहरण प्रशस्त देखिन्छन्। पछिल्लो समय त यस्ता विभिन्न नियम बनेका छन् जुन पालना हुन सकेका छैनन्। कुनै पनि नियम बनाउनु पूर्व त्यसको विकल्पबारे नसोच्ने र हचुवाभरमा नियम बनाउने गर्दा नियम पालना गर्न जनता पनि बाध्य नभएको महसुस गर्न थालेका छन्। विकल्प सहितको नियम नआउँदा नियम यदाकदा मिचिने गरेको छ अनि त्यसैको आधारमा भ्रष्टाचार र कालोबजारी पनि। हवस् त आजलाई न्युज एट टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।